लामो अन्तरालपछि राष्ट्रिय राजमार्ग शनिबारबाट मालवाहक गाडीहरूको निम्ति खोलिएको छ। केटीभी समाचारका सरप्राइज अफ वारोबर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th mile musk house kalimpong north bengal ko aflo electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 कालेबुङका विभिन्न सङ्घ संस्थान ड्राइभर एसोसिएसनहरूले लगातार बाटो खोलाउने आह्वान गरिरहेका थिए। यसैबीच जिल्ला प्रशासनद्वारा शनिबारदेखि उक्त बाटो खोलिएको हो। यसै क्रममा कालेबुङ हिल्स ट्रक ओनर्स एन्ड ड्राइभर वेलफेयर एसोसिएसनद्वारा सम्बन्धित सबैप्रति आभार जनाइएको छ। अध्यक्ष पेमा छिरिङ तामाङले जिल्लापाल लगायत सम्बन्धित निकायप्रति आभार जनाएका छन्। सम्पूर्णमा नमस्कार है। हामी कालिम्पोङ हिल ट्रक अनर्स एन्ड ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट म पेमा छिरिङ तामाङ है प्रेसिडेन्ट है र जुन चाहिँ हामीले डिएम साहबलाई हामीले डेपुटेसन दिएको थियो है अस्तिको सोमबारको दिन है र डिएम साहबलाई पनि दिएको थियौँ र हामी पिडब्ल्युडी विभागलाई पनि हामीले मतिगढा गएर हामीले यो डेपुटेसन दिएको थियौँ यो नेसनल हाइवेको लागि है र उहाँहरूले टाइम दिनुभएको थियो हामीलाई फोन मार्फत है र हामी इन्जिनियर साहबलाई चाहिँ भेट्न सकेनौँ है र हामीले बात गर्दाखेरि चाहिँ उहाँ सर्वेमा आउनु भएको थियो अस्तिको दिन है र त्यसले गर्दाखेरि चाहिँ हामी फोनमै बात भयो है इन्जिनियर साहबसँग है र त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँले आश्वासन दिनुभएको थियो कि दुई दिन बादमा चाहिँ हामी नेसनल हाइवे खोलिदिन्छौँ भनेर उहाँले भन्नुभएको थियो है र त्यसले गर्दा आज चाहिँ हामी भेला भएको छौँ है र उहाँहरूलाई अब हाम्रो डिएम साहबलाई है जिल्लापाललाई हामी कालिम्पोङ हिल ट्रक अनर्स ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु है र त्यसरी नै हामी हाम्रो पिडब्ल्युडी इन्जिनियर साहबलाई पनि है धेरै धेरै धन्यवाद गर्न चाहन्छु है र त्यसरी नै हाम्रो आरटिओ साहबलाई पनि है उहाँले धेरै हाम्रो दुःखलाई है कुरा राखिदिनु भयो डिएमसम्म है उहाँलाई पनि हाम्रो पक्षबाट हाम्रो सङ्गठनको पक्षबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो जति पनि हाम्रो सहयोगीहरू जति पनि चालक दाजुभाइहरू त्यस दिन भेला भइदिनु भयो है डिएम साहबकोमा हामी डेपुटेसन दिनु जाँदाखेरि सम्पूर्ण चालकहरू आइदिनु भयो है र उहाँहरूलाई पनि हाम्रो सङ्गठनको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसरी नै हाम्रो रेली शाखा हाम्रो रेली युनियनलाई पनि हाम्रो सङ्गठनको तर्फबाट है उहाँहरूले पनि गाडी त्यस दिन दुई दिन बन्द गरिदिनु भयो है र उहाँहरूलाई पनि हाम्रो पक्षबाट एकदमै धन्यवाद भन्न चाहन्छु। यसरी नै कालिम्पोङ ट्रक कर्मचारी कल्याण सङ्गठन मेन लाइनका मूल सचिव मिलाप छेत्रीले सबै चालकप्रति निर्धारित ओजन 8 टनभन्दा बढी कसैले पनि नबोकिदिने आह्वान गरेका छन्। कालिम्पोङका सम्पूर्ण जनता जनार्दनलाई म कालिम्पोङ ट्रक कर्मचारी कल्याण सङ्गठनका सचिव मिलाप छेत्रीबाट हार्दिक अभिनन्दन है र हामीले जुन एउटा हामीले पत्र मार्फत हाम्रो यो जुन चाहिँ NH10 विषय लिएर छिटोभन्दा छिटो खोलिदिए जाओस् भनेर हामीले जुन चाहिँ एउटा डेपुटेसन हामीले डिएम सरलाई दिएको थियौँ र उहाँहरूले सम्बन्धित विभागले सुनेर हाम्रो यो मार्का पिर सुनेर है हामीलाई बुझेर हाम्रो समस्याहरू बुझेर उहाँले आजदेखि यो NH10 खोलिदिनु भयो है त्यसमा हामी कालिम्पोङ ट्रक कर्मचारी कल्याण सङ्गठनको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो डिएम सर हाम्रो आरटिओ सर उहाँलाई हाम्रो धेरै धेरै धन्यवाद छ है र यसरी नै हजुरले हाम्रो अब कुराहरू सुनिदिनुभयो है सुन्नुहुन्छ र हामी पनि उहाँलाई हाम्रो जति पनि कालिम्पोङमा चलाचल गर्ने ट्रकहरू छ उहाँलाई पनि हामी सपोर्ट गर्नेछौँ है र फेरि पनि अब यस्तो आउला समस्या है यसमा हाम्रो सङ्गठनको हाम्रो ट्रक चालकहरूको सपोर्ट उहाँलाई रहनेछ अनि विशेष कुरा के छ भने अब उहाँले जुन चाहिँ आदेश दिएको छ र हाम्रो जुन चाहिँ ट्रक यहाँबाट सिलगढी सामान ओसार पसार गर्दैछ उहाँलाई मेरो एउटा जानकारी है उहाँको आदेशअनुसार अब यो जुन चाहिँ NH10 जुन चाहिँ स्थिति छ त्यो हेरेर उहाँले एउटा क्यापेसिटी लोड दिनुभएको छ है जसमा चाहिँ 8 टन मात्रै ल्याउने पास भएको छ है त्यो 8 टन चाहिँ उहाँले बोक्ने है हाम्रो चालकवर्गहरूले बोक्ने र त्योभन्दा अब बेसी लिए
अब सम्बन्धित विभागले उहाँलाई कुनै प्रकारको कारवाही गरे यसमा संगठन जिम्मा रहने छैन, उहाँहरू आफै जिम्मेवारी रहनु हुनेछ है। यसमा अब हजुरहरूले यो क्यापेसिटी लोड चाहिँ बोकेर ल्याउनेछ भने म संगठनको सचिव मिलाप छेत्री हजुरहरूलाई निवेदन गर्दै र विशेष के छ भने अब हजुरले 8 टन भन्दा बुझ्नु भएन होला है हजुरहरूले। र 8 टन भनेको चाहिँ गाडीसँग जब तपाईँहरूको गाडीको जुन चाहिँ वेट छ र माल मिलाएर चाहिँ कुल चाहिँ तपाईँहरूले 8 टन बोक्नुपर्नेछ। त्यसमा चाहिँ अब तपाईँहरूले 8 टन माल मात्रै भएन चाहिँ नसोच्नुहोस्, गाडी इन्क्लुडिङ गाडी चाहिँ तपाईँहरूको 8 टन आउनेछ नेसनल हाइवेमा। धन्यवाद।